हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। आज पनि दैनिक झैं वैशाख महात्म्य लिएर आउने क्रममा म टिका पौडेल वैशाख महात्म्यको आजको नयाँ अध्याय 24 लिएर उपस्थित भएको छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा यतिखेर हजुरहरू वैशाख महात्म्य श्रवण गर्दै हुनुहुन्छ। जहाँ जहाँबाट हजुरहरूले वैशाख महात्म्य श्रवण गर्दै हुनुहुन्छ, हजुरहरू सम्पूर्णमा भगवान श्री हरि विष्णुको कृपा रहोस्। आफ्ना इष्ट देवदेवता कुल देवदेवताको कृपा रहोस्। तपाईँ र तपाईँको परिवारमा सुख शान्ति बढेर जाओस्। देशको समाजको विश्वको कल्याण होस्, यही कामना यही प्रार्थना हामी गरिरहेका छौँ। आजको अध्याय अलिकति लामो छ, त्यसैले अब फटाफट अगाडि बढिहाल्छौँ। अथ चतुर्विंशोऽध्यायः। श्रुतदेव उवाच तिथि श्वेतासु पुण्यासु द्वादशी शीतपक्षगा वैशाख मासे राजेन्द्र सर्वाघौघ विनाशिनी किं दानै किं तपोभिश्च किमुपोष्यैर्व्रतैश्च किमिष्टैश्चैव पूर्तैश्च द्वादशीयेन सेविता गङ्गायामुपरागे तु यो दद्याद् गोसहस्रकं द्वादश्यां माधवे मासि प्राप्नोत्येक गवार्पणात् गंगायां चैव दुर्भिक्षे प्रत्यहं कोटिभोजनात् तत्फलं समवाप्नोति द्वादश्यामेक भोजनात्। यहाँ श्रुतदेव नाम गरेका ब्राह्मण देवताले मैथिल राजालाई बताउँदै हुनुहुन्छ, हे राजेन्द्र, यी सबै पुण्य तिथिहरूमा वैशाख मासको शुक्ल पक्षमा पर्ने द्वादशी तिथि सबै प्रकारका पापहरूको समूहलाई विनाश गर्नेवाला रहेको छ। द्वादशी तिथि पनि उत्तिकै शक्तिशाली रहेको छ, जसले वैशाख यानी कि वैशाख शुक्ल पक्षमा पर्ने द्वादशीको सेवन गरेन त्यसले गरेका अरू दानहरूले, तपहरूले, उपवासहरूले के प्रयोजन छ र? व्रतहरूले, इष्टपूर्त आदि गरेका विभिन्न यज्ञहरूले र राम्रा चाहना र भौतिक सामग्रीहरूको पूर्तिले के हुन्छ र? अर्थात् यस द्वादशीमा गर्नुपर्ने कर्महरू नगरी यी सबै उत्तम कर्महरू गरेर पनि कुनै लाभ हुने छैन। जसले ग्रहणको समयमा गङ्गामा 1000 गाई दान गर्दछ त्यसलाई जो फल मिल्दछ नि, त्यो फल वैशाख मासमा पर्ने शुक्ल पक्षको द्वादशी तिथिमा एउटा मात्र गाई दान गर्नाले मिल्दछ। जो फल अनिकाल परेको समयमा गङ्गाजीमा प्रतिदिन 1 करोड मनुष्यलाई भोजन गराउनाले मिल्दछ, त्यो फलको समान फल वैशाख मासको शुक्ल पक्षको द्वादशीमा 1 जनालाई मात्र भोजन गराउनाले मिल्दछ। अरू यदत्तमर्हते चान्नं द्वादश्यां च सिते शुभे सिक्थे सिक्थे भवेत् तस्य कोटि ब्राह्मण भोजनं यो दद्यात् तिलपात्रं तु द्वादश्यां मधु संयुतं निर्धुताखिल बन्धस्तु विष्णुलोकमवाप्नुयात् एकादश्यां सिते पक्षे कुर्यात् जागरणं हरेः सजीवेन्नेव मुक्तः स्यात् तुष्टाः स्युः सर्वदेवताः कोटिन्दु सूर्यग्रहणे तीर्थान्याप्लाव्य यत्फलं तत्फलं समवाप्नोति प्रातः स्नात्वा हरेर्दिने तुलस्या कोमलैः पत्रैर्द्वादश्यां विष्णुमर्चयेत् स सप्तकुल मोद्रित्यः विष्णुलोके मह्यते। शुभ वैशाख मासको शुक्ल पक्षको द्वादशी तिथिमा उपयुक्त व्यक्तिलाई जो अन्न दिइन्छ त्यस अन्नको सीतामा करोडौं ब्राह्मणहरूलाई भोजन गराए बराबर हुन्छ, फल मिल्दछ। जुन व्यक्तिले वैशाख मासको शुक्ल द्वादशीमा मधुमहले युक्त भएको तिलले भरिएको पात्र दान गर्दछ, समस्त बन्धन समाप्त हुन्छ। अब जसले यसरी दान गर्दछ ती व्यक्तिहरू भगवान विष्णुको लोकलाई प्राप्त गर्दछन्। ती व्यक्तिहरूले जो व्यक्ति वैशाख मासको शुक्ल एकादशीका दिन भगवान हरिको निमित्त भजन कीर्तन गर्दै रात्रिमा जागरण गर्दछ त्यो व्यक्ति जीवनमुक्त भयो भनेर जान्दा हुन्छ। त्यसदेखि सबै देवताहरू पनि सन्तुष्ट भए भनेर जान्दा हुन्छ। करोडौं चन्द्र र सूर्य ग्रहणमा तीर्थहरूमा स्नान गर्दा जो फल मिल्दछ त्यो फलको समान फल वैशाख मासको शुक्ल द्वादशीमा प्रातःकालमा स्नान मात्र गर्नाले मिल्दछ। जुन व्यक्तिले वैशाख मासको शुक्ल द्वादशीका दिन तुलसीका कोमल
पत्रद्वारा भगवान विष्णुको अर्चन पूजन गर्दछ। त्यसले आफ्ना 7 कुलको उद्धार गरेर स्वयं पनि भगवान विष्णुको लोकमा गएर रहन्छ। ससप्त कुलमुद्रित्य विष्णुलोके मह्यते, यसरी बताइयो। अरु द्वादश्यां माधवे मासी यो दद्याद्गं सवस्सकं सकोटि कुलमुद्रित्य विष्णुलोकाधिपो भवेत्। यमं पितॄन् गुरून् देवान् विष्णुमुद्दिश्य मानवः माधवे शुक्लद्वादश्यां शोधकुम्भं सदक्षिणं दद्यन्नं चैव यो दद्यात् तस्य पुण्यफलं शृणु प्रयागे प्रत्यहं चैव कुर्यात् यः कोटिभोजनं यावत् संवत्सरं पुण्यं षड्रसान्नैर्मनोरमै तत्फलं समवाप्नोति मधुसूदन शासनात् शालिग्रामशिलादानं यः कुर्यात् द्वादशी दिने वैशाखे शुक्लपक्षे तु सर्वपापैः प्रमुच्यते। वैशाख मासको शुक्ल द्वादशी तिथिमा जो व्यक्ति बाछा वा बाछीले शहीद भएको गाई दान गर्दछ तो आफ्ना करोडौं कुलको उद्धार गरेर स्वयं विष्णु लोकको ठुलो अधिकारी हुन पुग्दछ। यमराज, पितृहरू, गुरुहरू, देवताहरू र भगवान विष्णुलाई उद्देश्य गरेर जो मानव वैशाख मासको शुक्ल पक्षको द्वादशी तिथिमा दक्षिणाले सहित जलले भरिएको घडा दान गर्दछ नि, त्यो व्यक्ति अत्यन्त पुण्य प्राप्त गर्नेवाला हो। दही अन्न पनि जो व्यक्ति दान गर्दछ त्यसको पुण्यको फललाई अब सुन तिमीले। प्रयाग क्षेत्रमा प्रतिदिन जो करोडौं व्यक्तिलाई भोजन गराउँदछ त्यो पनि मनोहारी जुन 6वटै रस रहेका छन्, यी 6वटै रसले भरिएको सुन्दर भोजन 1 वर्षसम्म गराउँदा जो पुण्य मिल्दछ त्यस फलको समान फल मधुसूदन भगवानको आज्ञाले वैशाख शुक्ल द्वादशीमा भोजन गराउनाले मिल्दछ। जो व्यक्ति वैशाख शुक्ल पक्षको द्वादशीका दिन शालिग्राम शिलाको दान गर्दछ त्यो व्यक्ति सबै प्रकारका पापहरूबाट मुक्त हुन पुग्दछ। अरु सप्त द्वैपवतीं भूमिं गङ्गायां च रविग्रहे यो दद्यात् कोटिवारं तु तेन तुल्यं फलं विदुः द्वादश्यां पयसायस्तु स्नापयन् मधुसूदनं राजसूया स्वमेधाभ्यां यत् फलं परिजायते तत्फलं समवाप्नोति तत्स्नानात् नात्र संशयः। त्रयोदश्यां यजति विष्णुं पयोदधिभिमिश्रितैः शर्करा मधुभिर्द्रव्यैर्मधुसूदनप्रीतये पञ्चामृतैः स यो विष्णुं भक्त्या संस्नापयेद् विभुं स सर्वकुलमुद्धृत्य विष्णुलोके महीयते। यो दद्यात् पानकं ह्यस्यां सायाह्ने प्रीतये हरेः। सूर्य ग्रहणको बेला गंगा तटमा जो व्यक्ति करोडौं बार 7-2 भएको सम्पूर्ण पृथ्वीको दान गर्दछ र त्यसलाई जो फल मिल्दछ वैशाख मासको शुक्ल द्वादशीमा शालिग्राम शिला दान गर्दा त्यसको समान फल उसलाई मिल्दछ भनेर जान्नु पर्दछ। वैशाख शुक्ल द्वादशीका दिन जो व्यक्ति मधुसूदन भगवानलाई दूधले स्नान गराउँदछ त्यस व्यक्तिले राजसूय यज्ञ र अश्वमेध यज्ञको फल प्राप्त गर्दछ। त्यस स्नानले त्यस व्यक्तिले ती यज्ञको फलको समान फल प्राप्त गर्दछ, त्यसमा कुनै संशय छैन। वैशाख मासको शुक्ल त्रयोदशीका दिन भगवान विष्णुको पूजन गर्दा दूध, दही मिसिएको शक्कर, मह, घिउ आदि द्रव्यको पञ्चामृत बनाएर मधुसूदन भगवानलाई प्रसन्न गर्नका लागि जो जन व्यापक विष्णु भगवानलाई भक्तिपूर्वक स्नान गराउँदछ त्यसले आफ्ना सबै कुलको उद्धार गरेर ऊ स्वयं पनि भगवान विष्णुको लोकमा गएर रहन्छ। जसले यो वैशाख शुक्ल त्रयोदशीका दिन सायंकालमा हरि भगवानको प्रसन्नताको लागि सर्वत दान गर्दछ। अरु जीर्ण पापं जहात्यासु जीर्णं त्वचमिवोरगः सायाह्ने चैव यो दद्यात् दुर्वारुकरसायनं भवेन्मुक्त कर्मबन्धा दुर्वारुकरसायनात् इक्षुदण्डं च्युतफलं दद्यात् द्राक्ष फलानि च न विच्छति सन्ततेः स्यात् तस्य वै शतपुरुषं यो दद्यात् गन्धलेपं तु सायाह्ने द्वादशी दिने बाह्योपघातैः सकलैर्मुच्यते नात्र संशयः। यत्किञ्चित् कुरुते पुण्यं द्वादश्यां राजसत्तम माधवे तु सिते पक्षे तदक्षय्यफलं भवेत् प्रख्यातिमस्य वक्ष्यामि केन जातेति भूमिप श्रवणात् सर्वपापघ्नि सर्वमङ्गलदायिनी पुरा काश्मीर देशे तु द्विजो देवव्रता ह्वयम्। त्यस व्यक्तिले जसरी सर्पले पुरानो भएको छाला त्याग्दछ त्यसरी नै आफ्ना पुराना भन्दा पुराना पापलाई चाँडै त्याग्दछ।
जसले त्यस वैशाख शुक्ल त्रयोदशीका दिन सन्ध्याकालमा रस भरिएका काँक्रा खरबुजा आदि दान दिन्छ। त्यस काँक्राको खरबुजा आदि रस दानले त्यो व्यक्ति सबै प्रकारका कर्मबन्धनबाट छुट्दछ। जो व्यक्ति वैशाख शुक्ल त्रयोदशीमा उखुको लाक्रा, आँपको फल र अङ्गुर दान गर्दछ त्यस व्यक्तिका 100 पुस्तासम्म सन्तानको विच्छेद हुँदैन। जसले वैशाख शुक्ल द्वादशीका दिन सायङ्कालमा अगरु, इत्र आदि सुगन्धित द्रव्य र चन्दन आदि लेपको दान गर्दछ त्यो गन्ध आदि दान गर्नेवाला व्यक्ति सबै प्रकारका बाहिरी उपद्रवहरूबाट मुक्त हुन्छ। यसमा कुनै संशय छैन। हे राजाहरूमा उत्तम राजा, वैशाख मासको शुक्ल पक्षको द्वादशीमा व्यक्तिले जुन कुनै पनि पुण्य गर्दछ भने त्यो पुण्य अक्षय फललाई, अविनाशी मोक्षादि फललाई दिनेवाला हुन्छ या त्यसको अक्षय फल हुन्छ। हे भूमिपालक, एक वैशाख शुक्ल जुन यो वैशाख शुक्ल द्वादशीको प्रसिद्धि कसरी भयो त अब म त्यो भन्दैछु, सुन्नुहोस्। जुन कथा सुन्नाले सबै प्रकारका पापलाई नाश गर्ने र सबै प्रकारका अमङ्गललाई मङ्गल बनाउनेवाला रहेको छ, मङ्गलै मङ्गल दिनेवाला रहेको छ। यो इतिहास पहिले कुनै समयमा कश्मीर नाम गरेको देशमा देवव्रत नामले बोलाइने एकजना ब्राह्मण रहन्थे। अब यहाँ भन्दै हुन्छ, पुरा कश्मीर देशे तु दुईजो देवव्रता भयहरू तस्यासिन् मालिनी नाम तनया पापरूपिणी ददौ तां सत्यशीलाय विप्रवर्याय धीमते तां गृहीत्वा युधिमान् स्वदेशं यवना वयं रूपयौवन सम्पन्ना तस्य नैव प्रिया भवत सदा विद्वेष संयुक्तस्तस्यां तिष्ठति निष्ठुरा नान्यस्य कस्यचित् द्वेषी तां दीना नृपते पतिः तस्मिन् सा क्रोध संयुक्ता वशीकरणलम्पटा आपृच्छत प्रमदा राजन्यस्त्याक्ताः पतिभिः पुराः ताभिरुता तु साम्य भूपः वश्यो भर्ता भविष्यति अस्माकं प्रत्ययो जातो भरतले त्यागावमाननात्। अरू तिनको मालिनी नाम भएकी पापिनी छोरी पनि थिइन् एकजना। ती ब्राह्मणले ती कन्यालाई ब्राह्मणहरूमा श्रेष्ठ ब्राह्मण बुद्धिमान सत्यशील नाम भएका ब्राह्मणलाई दिए, कन्यादान दिए। तिनलाई लिएर ती बुद्धिमान ब्राह्मण अब यवन नाम भएको आफ्नो देशमा गए। रूप र यौवनले सम्पन्न भएकी ती मालिनी ब्राह्मणी प्रिया हुन सकिनन्। अब हेर्नुहोस् है, मालिनी प्रिया हुन सकिनन्। ब्राह्मण त्यस स्त्रीका प्रति सदैव विद्वेषले युक्त भएकाले गर्दा निष्ठुर भएर रहन्थे। कहिले पनि मन पर्ने चाहिँ भएनन्, विवाह त गरेर लगे। हे नृपति, ती मालिनीका पति पत्नी स्त्रीलाई, मालिनीका जो पति आफ्नी स्त्रीलाई छोडेर अरू कसैसँग पनि द्वेष गर्दैन थिए। अरूसँग सबैसँग राम्रो गर्थे, पत्नीसँग चाहिँ राम्रो कहिले गरेनन्। पतिलाई बसमा राख्ने उपाय खोज्नमा लागि परेकी ती आफ्ना ब्राह्मण पति प्रति क्रोधले युक्त भएकी उनले, हे राजन, पहिले पतिहरूले जसलाई छाडेका थिए त्यस्ता स्त्रीहरूलाई आएर सोध्न थालिन्। हे भूमिपालक, तिनीहरूले उनलाई पति अवश्य बसमा हुनेछ भने सोधिसकेपछि हामीहरूलाई पतिले त्यागेको अपमानले गर्दा यो विश्वास भइसकेको छ भनेर यसरी भन्दैछन्। प्रयोज्य भेषजं वश्यं गीता हि पतय पुरा योगिनीं त्वं तु गच्छाद्यः दास्यते भेषजं शुभं न विकल्पसत्वया कार्यो भविता दासवत् पतिः योगिनी मन्दिरं गत्वा तासां वाक्येन भूपते प्रसादमतुलं तस्याः लेभे दुस्सारिणी सती शतशतं समायुक्तां कूटिं भेजे त्वरान्विता सुविस्तृतां सुवरचस्कां तथैवायत यामिकां प्रावृतां दीर्घवस्त्रेण सुधालेपेन वर्तितां दीर्घाभिषटाभिस्तु प्रावृतः दीप्तिसंयुतः परिचार समोपेतः वीक्ष्यमाणः शनैः शनैः। हामीले पहिले पतिहरूलाई औषधि प्रयोग गरेर बसमा राखिसकेका छौँ। आजै तिमी योगिनी भएका ठाउँमा जाऊ। अब तिमी योगिनी भएको ठाउँमा जाऊ भनेर अरू यसरी स्त्रीहरूले भन्न थाले। हेर्नुहोस् है, अब यिनलाई उनले तिमीलाई राम्रो औषधि दिनेछिन्। यसमा तिमीले होला कि नहोला भन्ने वैकल्पिक सोच चाहिँ गर्नु हुँदैन नि, फेरि विश्वास गर्नुपर्दछ। अवश्य नै पति दास झैँ हुनेछन्। हे भूपति, तिनीहरूका वचनले गर्दा योगिनीको मन्दिरमा गएर नराम्रो चरित्र भएकी स्त्रीले योगिनीका लागि धेरै प्रसाद पनि लिइन्
र अत्यन्त हतारिएकी ती 100 खम्बा भएको कुटीमा पुगिन्। त्यो कुटी धेरै फैलिएको, अति स्वच्छ, बराबर लम्बाइ चौडाइ माप भएको, लामा वस्त्रहरूले घेरिएको, चुना आदि पोतिएको थियो। लामा लामा जटा बढाएर त्यसैले घेरिएकी अत्यन्त उज्याली परिचरहरू, सेवकहरूले सहित भएकी बिस्तारै बिस्तारै यताउता हेर्दै छन्। अरू अक्षसूत्रकरा तु जपन्ति प्रार्थिता तया ददौ वश्यकरं मन्त्रं क्षोभकं प्रत्ययान्वितं ततः सा प्रणतः भूत्वा पद्भ्यं दत्वाङ्गुलीयकं भद्रमाणिक्यसंयुक्तः मतिरिक्तं प्रभान्वितं मृदुकाञ्चन संयुक्तं भानुरश्मि समद्युतिं ततो दृष्ट्वा तु सन्तुष्टः पादस्थं चाङ्गुलीयकं हृदयं च तया ज्ञातं तत्पतेरवमानजं तदोक्ता हि तया भूपतापस्यां हितयुक्तया चूर्णो रक्षान्वितो हे स सर्वभूतवशङ्करः चूर्णं भर्तरि संयुज्य रक्ष्यां ग्रीवाश्रयं कुरु। हातमा रुद्राक्ष माला धारण गरेकी जप गर्दै छँदी ती योगिनीले मालिनीबाट आफ्ना कुरा निवेदन गरेर प्रार्थना गरिएकी हुनाले धेरैपल्ट परीक्षा गरिसकेर विध्वस्त भइसकेको क्षोभक नामको वंशमा गर्ने मन्त्र उसलाई दिइन्। क्षोभक नामको वशमा गर्ने मन्त्र उसलाई दिइन् अरे। हेर्नुहोस् है। अब त्यसपछि हीरा मणिहरू जडिएको विशेष प्रभावले युक्त चकिलो एकदम गोडाको औँठी निकालेर दिँदै ती मालिनीले प्रणाम गरिन्। अब योगिनीलाई मालिनीले यसरी मन्त्र दिइसकेपछि प्रणाम गरिन् औँठी दिएर। तब कोमल सुनले बनेको सूर्यका किरण चाहिँ प्रकाश भएको आफ्नो गोडामा चढाइएको औँठीलाई देखेर ती योगिनी अति प्रसन्न भइन्। तिनले उनको पतिबाट अपमानित भएको हृदयलाई पनि जानिन् र हे भूमिपालक, त्यसपछि ती तापसीले हित हुने खालका वचनद्वारा ती मालिनीलाई भनिन्, यो चूर्ण रक्षा सबै प्राणीहरूलाई वशमा गर्नेवाला छ। यो चूर्ण पतिलाई खुवाएर घाँटीको रक्षा गर्नु, अर्थात् यो चूर्ण पतिले उगेल्न नपाउन्, फेरि त्यसरी तिमीले यो खुवाउनुपर्छ। यस्तो प्रकारले घाँटी समाएर रक्षा गर्नु, यानि कि उगेल्न चाहिँ नपाउन्, खाउन्। यदि उघाल्न आँट्यो भने घाँटी समातेर चाहिँ त्यो भित्रै पस्नका लागि चाहिँ तिमीले यो प्रयत्न गर्नु, पसाउनका लागि भनेर यसरी अराइसिन्। भविष्यति पतिर्वस्यो नान्यं यास्यति सुन्दरी न प्रियं वदति क्वापि दुस्सारिण्यास तवापि च चूर्ण रक्षं गृहीत्वा सा प्राप्ता भरतृग्यं पुनः प्रदोषे पयसा युक्त चूर्ण भर्तरि योजितः ग्रीवायं हि कृता रक्षा न विचारः कृतस्तया तदा स पीतचूर्णस्तु भर्ता नृपवरोत्तमं तच्चूर्णात् क्षय रोगो भूतपति क्षीणो दिने दिने गुह्येतु क्रिमयो जाता घोरा दुष्ट व्रणोद्भवाः दिनैः कतिपय राजन् पत्याभ्येवं व्यवस्थिते उवास स्वेच्छया सापि पुंसली दुष्टाचारिणी। हे सुन्दरी, मैले भने जस्तै गर्यौ भने तिम्रा पति वशमा हुनेछन्। योगिनीले यसरी भनिन् मालिनीलाई नि। अरू स्त्रीतिर जाने छैनन्। साथै तिमी जति नै दूषित चरित्रवाली भए तापनि कहिले तिमीलाई अप्रिय लाग्ने बाणी बोल्ने छैनन्। त्यसपछि ती मालिनीले योगिनीले दिएको त्यो चूर्ण रक्षालाई लिएर फेरि पतिको घरमा पुगिन्। अब सायंकालमा त्यो चूर्ण दुधमा मिलाएर पतिलाई खुवाइन्। अब हेर्नुहोस् है। हे राजाहरूमा पनि श्रेष्ठ राजा श्रोतदेव ब्राह्मणले भन्दै हुनुहुन्छ, यो चूर्ण पिएर पतिको कस्तो अवस्था हुन्छ त? त्यो उनले सोचिनन्। यो सबै कुरा केही पनि विचारै नगरिकन पतिलाई त्यो चूर्ण खुवाएर त्यो चूर्ण उल्टी गर्न नमिल्ने गरी किलकिले समातेर त्यसको रक्षा गर्दै भइन्। अब हेर्नुहोस् है। तब मालिनीका ती पतिले चूर्ण पिए, खाए, त्यसलाई निले पनि। त्यो चूर्ण खाएकोले गर्दा पतिलाई क्षयरोग भयो। अब उल्टो हानि गर्यो। पति प्रतिदिन क्षीण हुँदै दुब्लाउँदै गए। तिनको गुदद्वारमा नराम्रो घाउ भयो र त्यस घाउमा जन्मिएका डरलाग्दा किराहरू गुदाद्वारमा धेरै भए। अब हे राजन, धेरै दिनसम्म पति यस्तो अवस्थामा रहँदा पनि ती दूषित चरित्र भएकी वेश्या आफूले चाहे जस्तै गरेर रहन थालिन्। अब हेर्नुहोस् है।
हत तेजस्ततो भर्तः तामुवाच कुलेन्द्रियः क्रन्दमानो दिवारात्रं दासोऽस मी तव शोभनेत्राहिमं शरणं प्राप्तं न काक्षेयं परस्त्रियं तस्य क्रन्दितं श्रुत्वा भीता सा मेदिनीपते अलङ्कारकृते प्रत्युर्जीवनेषु च वै तदा योगिनीं च ययौ शीघ्रं तस्यै सर्वं न्यवेदयतया च भेषजं दत्तं द्वितीयं दाहशान्तये दत्ते च भेषजे तस्मिन् स्वस्थो भूत् तत्क्षणात् पतिः पूर्वचूर्णोद्भवो दाहशान्तशतस्य भवत् ततः प्रवृत्ति भर्ता च वश्यो भूद्वेश्म संस्थितः। त्यसपछि रोगले गर्दा निस्तेज भइसकेको अत्यन्त व्याकुल इन्द्रियवाला रोगले गर्दा बैचैन भएको एकदम बेचैनी भएका ती पति पीडाले रात दिन रोइरहने चिच्याइरहने भए। पतिले ती मालिनीलाई एक दिन भने, हे सुन्दरी, म तिम्रो दास हुँ, दास भएँ, शरणमा आएको मेरो रक्षा गर। आजदेखि यताउता म कहिल्यै पनि जाँदिनँ, परस्त्रीको इच्छा राख्ने छुइनँ। यसरी पतिले भनेपछि, हे पृथ्वीपति, पतिको त्यो क्रन्दनलाई सुनेर, रोएको चिच्याएको सुनेर ती मालिनी डराएर गरगहना लगाउनका लागि भए पनि पतिको जीवनको इच्छा गर्नेवाली, आफ्नो श्रृङ्गारका लागि पतिलाई जीवित राख्न चाहनेवाली तब चाँडै योगिनी भएको ठाउँमा फेरि गइन् र तिनलाई सबै कुरो निवेदन अब गरिन्। ती योगिनीले दाह शान्तिका लागि अर्को औषधि दिइन्। पतिलाई त्यो औषधि दिने खुवाउने बित्तिकै तत्काल फेरि ती पति स्वास्थ्य भए। तब ती ब्राह्मणको पहिलो चूर्ण खाँदा भएको दाह शान्त भयो र त्यस दिनदेखि पति घरमै बस्ने र मालिनीका बसमा पनि भए। यस्तो भयो, हेर्नुहोस् है, त्यो दबाईले काम गरो। अब के हुन्छ त अरू? तिष्ठत्युपपतिर्गेहे गृहकृत्या पतिशतः सर्व वर्णसमुद्भूता जरास तिष्ठन्ति वै गृहे न किञ्चित् वचने शक्तिर्भरतुर्जाता कथञ्चन ततस्तेनैव दोषेण सर्वाङ्गेषु च जज्ञिरे कृमय शासति वेत्तारः कालान्तक यमोपमाः तैर्नाशा जिह्वयो शासितछेदः कर्णद्वयस्य च स्तनयो साङ्गुलीनां च पङ्गुत्वमपि चागतं तेन पञ्चत्वमापन्नः गता नरकयातनां प्राम्रभाण्डे च सा दग्धा युगानं शतपञ्चकं स्वनयोनिषु सञ्जाता शतवारं पुनः पुनः। अब घरको कामको बहानाले उपपति, अर्को राखिएको पति, हेर्नुहोस् है, पनि घरमै रहन्थ्यो। दुईटा पति, पहिलो पति थियो, ती मालिनीले अर्को पति पनि राखेकी रहेछिन्। हेर्नुहोस्, अरू पनि धेरैजना सबै वर्णमा उत्पन्न भएका जन्मिएका जारपतिहरू पनि कुनै न कुनै बहानाले उसको घरमै रहन्थे। बसमा भएको हुनाले ती पतिको पत्नीलाई कुनै अवस्थामा केही पनि भन्ने शक्ति भएन। त्यसपछि त्यसै पतिको अपमान रूप दोषले, पापले गर्दा त्यस स्त्रीका सबै अङ्गहरूमा सबैको अन्त गर्नेवाला एकदम कालरूप हेमराजका समान हड्डीहरूलाई पनि छेड्ने किराहरू जन्मिए। उसको शरीरमा अब किरा पर्न थालेछ। हेर्नुहोस् है, ती किराहरूले तिनका नाक, जिब्रो र दुवै कानमा पनि प्वाल पारिदिए। ती मालिनीको नि, मालिनीले अनेक पतिहरू यसरी राखेकी रहेछन्। अब हेर्नुहोस्, दुवै स्तनहरूमा दुलो र औँलाहरू पनि डुँडे पारिदिए किराहरू परेर। अरू ऊ लङ्गडी पनि भई। हेर्नुहोस्, पहिली पति चाहिँ अरूतिर लागे भनेर दबाई खुवाउने भइन्, पतिलाई बसमा पारिन्, तर आफू चाहिँ फेरि अरूतिर यसरी अरू नै पतिहरू उनले बनाउन थालिन्। अन्तिममा उसैलाई हानि गर्न लाग्यो। त्यसै रोगले मरेकी अब उनी ती मालिनी मरिन्। त्यही रोगले गर्दा नरकको यातना भोग्नु पर्ने अवस्थामा पुगिन्। त्यहाँ गएर 500 युगसम्म ती तातेको तामाको भाँडामा जलिन्। अब मालिनी फेरि बारम्बार 100 पल्टसम्म कुकुरको योनिमा पनि जन्मिन्। त्यस पछाडि सूक्ष्माणि तृणपन्मन्नानि कृत्वा खण्डान्यनेकशः भक्ष्यमाणा निराहारः रुदति स्वेन कर्मणः छिन्ननाश छिन्नकर्णः कृमिमूर्ध निरन्तरं छिन्नपुच्छा भग्नपादः ताडिता च गृहे गृहे पश्चात् सौवीरदेशेषु पद्मबन्धुर्द्विजस्य च दास्य गृहे सुनिजाता बहुदुःख समाकुला छिन्नकर्ण छिन्ननाशा छिन्नपुच्छा
पुच्छांस गृहातुराः कृमि पूर्णशिराः नित्यं कृमियोनि सतिष्ठति एवं 30 गताः वर्षा तस्मिन् जन्मनि भूमिप दैवात् कर्म विपाकेन वैशाखे मेषगे रवौ। त्यस योनिमा ससाना तृण जस्ता अन्नहरूलाई पनि अनेक टुक्रा पारेर खान्थिन्। अब हेर्नुहोस् है, त्यस योनिमा पनि नि जुन अब उता पुरै नरकमा पुगिन्, नरकमा पुगेर पनि त्यहाँ एकदम ससाना तृण जस्ता अन्नहरूलाई उनले त्यहाँ खान पुगिन्। अब पहिले गरेको आफ्नै कर्मले गर्दा, अब 100 वर्षसम्म कुकुर पनि भइन् उनी। हेर्नुहोस् है, पहिले गरेको आफ्नै कर्मले गर्दा खान नसकेर या खान नपाएर रुने गर्दथिन्। साह्रै समस्यामा परिन भइन्। नाक काटिएकी, कान काटिएकी, सदैव टाउकामा किरा परेकी, पुच्छर काटिएकी, खुट्टा भाँचिएकी, जुन घरमा गयो त्यही घरमा पिटाइ खाने अब ती कुकुर्नी पनि भइन्। पछि सौवीर देशमा पद्म बन्धु ब्राह्मणका दासीका घरमा धेरै दुःखले निकै आतिएकी कुकुर्नी भएर जन्मिन्। त्यहाँ त्यस कुकुर्नीको जन्ममा पनि कान काटिएको, नाक काटिएको, पुच्छर काटिएको, खुट्टा भाँचिएको पीडाले गर्दा एकदमै अतुर भएकी, टाउको भरि किराहरू भइरहेकी, यसरी निरन्तर योनिमा पनि किराहरू परेकी भएर रहन थालिन्। अब ती हेर्नुहोस् है, कुकुरको योनिलाई प्राप्त गरेर पनि हे भूमिपालक, त्यस जन्ममा यस्तै दुःख पाएर तिनका 30 वर्ष बिते। कर्मको विपाक भएकाले दैववश मेष राशिमा सूर्य गएको बेला वैशाख मासमा अब के गरिन् तैनले शुक्ल पक्षेतु द्वादश्याम पद्मबन्धे स्तनूद्भव नद्यां स्नात्वा शुचिर्भूत्वा श्रार्द वस्त्रोऽग्निगृहं ययुः तुलसी वेदिकां प्राप्य पादावनिने जनः वेदिकाया अधो देशे सासुनी स्वापमागतः प्राक् सूर्योदय बेलायां पादोदक परिप्लुता सद्यो ध्वस्त शुभा जाता जाति स्मृतिरभूत क्षणात् स्मृत्वा कर्म कृतं पूर्वं सासुनी तापसं तदा सुक्रोध करुणं दीना मुनेः त्राहीति वै पुनः स्वकर्म च मुनीन्द्राय स्मृत्वा चख्यौ भयाकुलः भर्तुर्विष प्रयोगन्तु स्वस्य दुस्सरितं तथा। अब शुक्ल पक्षको द्वादशी तिथि आयो। द्वादशी तिथिमा पद्म बन्धुका पुत्र नदीमा स्नान गरेर शुद्ध पवित्र भएर चिसै वस्त्रले घर आए। त्यो समयमा एकजना पद्म बन्धुका पुत्र यसरी घरमा आए। अब घर आउँदा तुलसीको वेदीमा पुगेर आफ्ना दुवै गोडा उनले धोए। अब यिनी कुकुर्नी भएकी छिन्। हेर्नुहोस् है, पद्म बन्धुका घरमा अब उनका पुत्र चाहिँ स्नान गरेर आए। अनि आउँदा तुलसीको वेदीमा पुगेर आफ्ना फेदमा पुगेर आफ्ना दुवै घोडा धोए उनले। त्यसै वेदीको तल त्यो कुकुर्नी सुतिरहेकी रहेछ। प्रातःकाल सूर्योदय भन्दा पूर्व नै ब्राह्मणका पवित्र चरणका जलले नुहाएकी हुनाले तत्काल तिनका अशुभहरू पापहरू ध्वस्त भए र उनलाई तत्क्षण नै त्यतिखेर जाति स्मृति भयो। अब ती कुकुर्नीलाई नि पूर्वजन्मका कुराहरू सम्झिन थालिन् र आफ्ना पूर्वमा गरेका नराम्रा कर्महरूलाई सम्झेर तब ती कुकुर्नीले ती तपस्वी ब्राह्मणलाई बारम्बार हे मुनि मेरो रक्षा गर्नुहोस् भन्न थालिन्। अब हेर्नुहोस् है, अब मनुष्यको शब्द बोल्न थालिन् भन्दै यसरी अब मेरो रक्षा गर्नुहोस् भन्दै दिन भएर कारुण वचनले कराउन थालिन्। डरले गर्दा आत्तिएकी तिनले पतिलाई विषको प्रयोग गरेको र त्यस्तै आफ्ना नराम्रा चरित्रहरूलाई सम्झेर आफ्ना सबै नराम्रा कर्महरू ती श्रेष्ठ मुनिलाई अब भनिन्। अब अगाडि यान्यापि युवती ब्रह्मन् भर्दुर्वश्यं समाचरेत वृथा धर्माचरा दुराचारा पच्यते ताम्रभाजने वार्ता नाथो गुरुर्वार्ता वार्ता दैवतम् उत्तमं प्रियं तस्य कृत्वा स्त्री कथं सुखमवाप्नुयात् तिर्यग्योनि शतं याति कृमिकोटि शतानि च तस्माद् भूसुरकर्तव्यं स्त्रीभिर्भर्दुर्वचः सदा साहं यासे पुनर्योनिम् कुत्सितां यातनान्वितां यति नोद्धरसे ब्रह्मण्यद्यः त्वदृष्टिसम्मुखात् तस्मादुद्धर मां ब्रह्मन् दुष्कृतां पापचारिणीं दुष्कृतस्य प्रदानेन वैशाखे शुक्लपक्षके। हे ब्राह्मण, जो अरू कोही पनि युवती पतिलाई वशमा गर्नका लागि मन्त्र औषधिहरू गर्दछे भने, अब यहाँनिर भन्दै हुनुहुन्छ गर्दछे
यी कुकुर्नी थिए नि त्यो कुकुर्नीलाई जाति स्मरण भयो। अब जाति स्मरण भइसकेपछि कुकुर्नीले अब भन्दैछिन् ब्राह्मण पुत्रलाई, यदि औषधि त्यसरी गर्दछ आफ्नो पतिलाई कुनै पनि युवतीले बसमा पार्नका लागि भने धर्म नभएकी दूषित आचरण भएकी व्यभिचारिणी ऊ नरकमा तामाको भाँडामा पकाइन्छ। यस्तो काम कहिले पनि गर्नु हुँदैन। स्त्रीका लागि पति नै स्वामी मालिक हुन्छ, पति नै गुरु हुन्छ, पति नै उत्तम देवता पनि हुन्छ। तिनको अप्रिय गरेर पतिलाई मन नपर्ने कुरा गरेर कसरी स्त्रीले सुख पाउँछ? त्यो पतिलाई नराम्रो गर्नेवाली स्त्री 100 जन्मसम्म पशु योनिमा जान्छे। म पनि त्यस्तै भएँ र 1 अरब जन्मसम्म किराको योनिमा जन्मन्छे। मैले पनि त्यसरी नै रहनु पर्यो। यो कुकुर्नीले यसरी भन्दैछ अब ती ब्राह्मण पुत्रलाई, हे भूमिका देवता, त्यसै कारणले स्त्रीहरूले सदैव पतिको वचनको पालना गर्नुपर्दछ। हे ब्राह्मण, आज हजुरको दृष्टिको सम्मुख भएकी मलाई यदि हजुरले मलाई उद्धार गर्न चाहनुहुन्छ भने उद्धार गरिदिनुहोस्। यदि अब मेरो हजुरले उद्धार गरिदिनुहुन्न भने त्यही दूषित चरित्र भएकी म फेरि पनि अब त्यही यातनाले म भरिएको कुत्सित योनिमा जानेछु। फेरि मेरो उद्धार गरिदिनुहोस् तपाईँले हे ब्राह्मण देवता। त्यसै कारणले पापको आचरण गर्ने भएकी पापै पापमा विचरण गर्ने भएकी दूषित कर्मवाली मेरो हजुरले वैशाख शुक्ल पक्षमा गरेको सुकृत दिएर उद्धार गर्नुहोस्। मेरो उद्धार हुनेछ। या कृता तु त्वया ब्रह्मन् द्वादशी पुण्यवर्धिनी तस्यां त्वया कृतं पुण्यं स्नानदानान् भोजनैः दुस्सारिण्यः अपि ब्रह्मन् तेन मुक्तिर्भविष्यति यस्यां तु भूषरस्नातः स्वगृहे मनुजः किल सर्वतीर्थफलावाप्तिं लभते नत्र संशय तप्तं जप्तं हुतं दत्तं कृतं देवार्चनादि यत् तदक्षय फलं ज्ञेयं यत् कृतं द्वादशी दिने एवं विधं फलं यत् स्यात् तद्देहि सकलं मम द्वादश्याम् उपवासने त्रयोदश्यां तु पारणात् यत् फलं स्यात् तदप्यद्धाः तेन मुक्तिर्भविष्यति। हे ब्राह्मण, हजुरद्वारा जुन पुण्यवर्धिनी द्वादशीको व्रत गरियो त्यस द्वादशीमा हजुरले गरेको स्नान, द्रव्यहरूको दान, अन्नदान, भोजन गराउनु आदि पुण्य मलाई दिनुभयो भने हे ब्राह्मण, दुष्चरित्रवाली भए तापनि मेरो त्यस पुण्यले अवश्य मुक्ति हुनेछ। हे भूमिका देवता, जुन द्वादशीमा आफ्नै घरमा स्नान गर्ने मानवले पनि सबै तीर्थमा गएको स्नान गरेको फल पाउँदछ, यसमा कुनै संशय छैन। तप, जप, हवन, दान, देवताहरूको पूजा अर्चना आदि यस द्वादशीका दिन जो पनि कर्म यसरी गर्दछ त्यस दिनमा भने त्यसको अक्षय फल हुन्छ, त्यो जान्नु पर्दछ भन्ने यसरी हामीले बुझ्नु पनि पर्दछ। यस्तो प्रकारको पुण्यको हजुरसँग जो पनि फल छ भने त्यो मलाई दिनुहोस्। वैशाख मासको शुक्ल पक्षमा उपवास गरेर त्रयोदशीमा पारायण गर्नाले जो फल मिल्दछ त्यो गरिएको व्रतको फलले पनि अवश्य नै मुक्ति मिल्दछ। हजुरले मेरो मुक्ति गरिदिनु पर्यो। दयाम कुरु महाभाग दिनायम दिनवत्सल दीननाथो जगन्नाथो युष्मन्नाथो जनार्दनः तदीयास्तादृशाम् एव यथा राजा तथा प्रजा वैवस्वत पदध्वंसिन् परित्राहि सुदुःखितान् त्वद्वारवासिनीं दीनां सुनिमां दीनवत्सल ब्रह्महत्या सहस्रं वा गोहत्यानां सहस्रकम् अगम्यानां च कोट्या सहं देहत्येषा शुभातिथिः तस्यां कृतं महापुण्यं मह्यं दत्त्वा महामुने मामुद्धर समुद्विग्नां दीनां नाथ दयां कुरु अन्ते तुभ्यं द्विजेन्द्राय नमः उक्तिं विधे महीं। हे महाभाग भाग्यशाली, हे दिन दुखीहरूमा पुत्रवत दया गर्ने म दिन दुखिनीमा दया गरिदिनुहोस्। दिन र दुखीहरूका स्वामी, जगतका स्वामी भगवान जनार्दन हजुरका पनि स्वामी हुनुहुन्छ। राजा जुन वृत्ति र स्वभाव भएका हुन्छन्, प्रजा पनि त्यस्तै हुन्छन् भन्ने जस्तै भगवान जनार्दनका भक्त पनि भगवानकै जस्ता स्वभाव र वृत्ति भएका हुन्छन्, म यो मान्दछु। हे वैवस्वत पदलाई ध्वंस गर्ने भएका अति दुःख पाएकी मेरो रक्षा गरिदिनु आओस् न भनेर यसरी बारम्बार बिन्ती गर्न लागिन्। अब अगाडि यी जो कुकुर्नी थिए, कुकुर्नीले अझै पनि उद्धार गर्नका लागि याचना गरिरहेकी छ।
उद्विग्न भएकी दिन दुखी भएकी मलाई दया गरिदिनुहोस्, म बारम्बार नमस्कार गर्दछु। यसरी बारम्बार बिन्ती गर्दै छँदी अब अगाडि इति तस्य वचः श्रुत्वा सुनिमाह मुनिसुतः स्वकृतं जन्तवो स्नन्ति सुख दुःखात्मकं सुनिहित किं त्वया कार्यं क्षुद्र या पापशिलया यया भर्तावशं नीतो रक्षाचूर्णादिभिर्वृतः साधुभ्यो यत्कृतं पापं स्वस्य दुःखकरं भवेत् साधुभ्यो यत्कृतं पुण्यं स्वस्य दुःखहरं भवेत् उभयं भ्रंशतामेति पापेभ्यो यत्कृतं भवेत् शर्करामिश्रितं क्षीरं काद्रवेय निवेदितं विषवृद्धिकरं दुष्टमेवं पापकृतं भवेत् वदत्येव मुनिसुते सुनि दुखेन दूषिता। त्यस कुकुर्नीको यस्तो प्रकारको वचनलाई सुनेर मुनि पुत्रले कुकुर्नीलाई भने, हे कुकुर्नी, प्राणीहरूले सुख या दुःखात्मक आफूले गरेको कर्मको नै भोग गर्दछन्। जुन रक्षाचूर्ण आदिले विवश गरेर क्षुद्र बुद्धि भएकी पापिनी तिमीले जो पतिलाई बसमा गर्यौ नि, त्यो भन्दा अधिक पाप के हुन सक्दछ र? अरू केही पनि हुन सक्दैन। सत्पुरुषहरूप्रति जो पाप गरिन्छ त्यो पाप आफैलाई दुःख दिनेवाला हुन्छ। त्यस्तै सत्पुरुषहरूप्रति गरेको पुण्य आफ्नै दुःख हर्ने हुन्छ। तर पापीहरूका लागि जो कर्म गरिन्छ त्यसले दुवैको नाश गर्दछ। जस्तै सर्पलाई दिएको चिनी मिश्रित दूध विषलाई बढाउनेवाला हुन्छ, त्यस्तै दुष्टहरूप्रति गरिएको शुभ कर्म पनि पापकारक नै हुन्छ। मुनि पुत्रले यस्तो भनेपछि ती कुकुर्नी दुःखले अत्यन्त पीडित हुँदै भइन्। अब पुनः शुक्रोशोर्ध्वमुखी तत्पित्रे बहुभाषिणी पद्मबन्धु परित्राहि सुनिं त्वद्वारवासिनीं त्वदुच्छिष्टासिनीं नित्यं त्वं पायीति पुनः पुनः स्वपोष्या ये हि वर्तन्ते गृहस्थस्य महात्मनः तेषामुद्धरणं कार्यमिति धर्मविदां मतं चाण्डालः वायसासैव सारमेयस नित्यशः गृहस्थानं दयापात्रं प्रत्यहं बलिभोजिनः अशक्तं नोद्धरेत पोष्यं रोगाद्युपतं यदि शोधः पतिन्न सन्देह इति वेदविधां मतम्। र त्यसपछि ती ब्राह्मणका पिताका सम्मुखमा अनुनय विनयका धेरै कुरा भन्दै फेरि पनि उँभोतिर मुख गरेर रुँदै कराउन थालिन्। हे पद्मबन्धु, हजुरकै ढोकामा बस्ने भएकी कुकुर्नी मेरो रक्षा गर्नुहोस्, म सदैव हजुरको उच्छिष्ट जुठो खानेवाली मेरो रक्षा गर्नुहोस् भन्दै बारम्बार भन्न थालिन्। तब गृहस्थ महात्माहरूको घरमा आफैले पालपोष गरेर जो प्राणीहरू रहन्छन् ती प्राणीहरूको उद्धार ती पालकहरूले नै गर्नुपर्दछ भन्ने यस्तो धर्मका ज्ञाताहरूको मत छ। प्रतिदिन दिएको बलि जुन खाने यी चाण्डाल काग र कुकुरहरू सदैव गृहस्थका दयाका पात्र हुन्छन्। गृहस्थले रोगले पीडित भएको, अशक्त भएको, आफैले खुवाई प्याई गरेको प्राणीको यदि उद्धार गर्दैन भने त्यो अवश्य नै तल नरकमा झर्दछ, यसमा कुनै संशय छैन भन्ने यस्तो वेदवेत्ताहरूको मत छ भनेर यसरी अब बारम्बार सम्झाउन थालिन् नि कुकुर्नीले। अब अगाडि कर्तारमेकं जगतां हि कर्ता कृत्वात्मना पतिं समस्त जन्तुं दारादिरूप व्यवदे सतो हरिस्तस्मात् तदाज्ञा खलु पोष्य रक्षा तां पोष्य रक्षां परिहृत्य जन्तुर्दैवेन क्लिप्तां यदि वर्तते न्यधिः स एव दोगृहात् सकलस्य हन्ता कीनाशलोकं नितरां प्रयाति कर्तव्यत्वाद् दयालुत्वाद्दीनामुद्धर दुर्मतिम् इति तस्य वचः श्रुत्वा दुःखार्ताय गृहे स्थितः निःसक्राम गृहातोरणं पद्मबन्धुर्दयानिधिः किमेतदिति तां प्राह पुत्रः सर्वं न्यवेदयत् स तु पुत्रवचः श्रुत्वा तमेवं प्राह विस्मितः। समस्त जगतको एउटै कर्ता छ, तिनै एउटै जगतकर्ता श्रीहरि भगवानले पत्नी आदि अनेक सम्बन्धहरूको वाहनाले सबै प्राणीहरूलाई आफैले उत्पन्न गराउनु भएको छ। सबैको आफै रक्षा पनि हुनुहुन्छ, त्यसैले आफूले पालपोष गरेको रक्षा गर्नु श्रीहरिकै आज्ञा हो। ती आफूले पालेका प्राणीहरूको रक्षा गर्नुपर्दछ भन्ने दैवले निश्चित गरिएको
आज्ञालाई त्यागेर यदि विपरीत बुद्धिको हुन्छ भने त्यो नै समस्त प्राणीहरूको हत्यारा हो र त्यो त्यही पापको फलस्वरूप अवश्य नै नरकमा जान्छ। हजुरको कर्तव्य भएको हुनाले र हजुर दयालु पनि हुनुभएको हुनाले दुर्बुद्धि भएकी मेरो उद्धार गर्नुहोस्। दुःखले आत्तिएकी ती कुकुर्नीको यस्तो वचन सुनेर घरभित्र बसिरहेका दयाका सागर पद्मबन्धु तत्काल घरबाट बाहिर निस्किए। अब बाहिर आएर यो सबै के हो, किन कराएकी भनेर कुकुर्नीलाई भने। अब हेर्नु, छोरासँग संवाद हुँदै थियो। अब पिताजी चाहिँ पद्मबन्धु नाम गरेका ब्राह्मण चाहिँ अब घरबाट निस्कनु भयो। तब उनका पुत्रले पितालाई सबै कुरा निवेदन गरे। पुत्रको वचन सुनेर पद्मबन्धुले आश्चर्यचकित हुँदै ती पुत्रलाई यस्तो भने। अब के भने त, मामात मज कथं वाक्यमिदृशं व्याहृतं त्वया न साधूनामिति वाक्यं भवति च पावनम् आत्मसौख्यकराः पापा भवन्ति परिभाविताः पश्य पुत्रजनाः परोपकारणाय वै शशि सूर्यत पवनो मेदिनी हुतभुग्जलं चन्दनं पादपाः सन्तः परोपकरणे स्थिताः अस्तिदानं कृतं पुण्य कृपया हि दधीचिनां देवानाम् उपकाराय ज्ञात्वा दैत्यान् महाबलान् कपोतार्थे समांसानि शिविनां भूभुजां पुरा प्रदत्तानि महाभागसेनाय क्षुदिताय वै जिमूतवाहनो राजा पुरासित क्षितिमण्डले तेनापि जीवितं दत्तं गरुडाय महात्मने। अब पद्मबन्धुले भने, हे मेरा पुत्र, तिमीले कसरी यस्तो कुरा भन्यौ? यो तिमीले बोलेको वाक्य सत्पुरुषहरूले बोल्ने वाक्य होइन, किनकि यो राम्रो हितकारी छैन। आफूलाई सुख मिल्ने खालको मात्र कुरा गर्ने निन्दनीय पुरुषहरू पापी हुन्छन्। हे पुत्र, हेर, सबै व्यक्तिहरू निश्चय नै परोपकारका लागि छन्। चन्द्र, सूर्य, वायु, पृथ्वी, अग्नि, जल, चन्दन, वृक्षहरू, सन्तहरू यी सबै परोपकारका लागि परेका छन् र लागिरहन्छन्। हे पुत्र, महाबलशाली दैत्यहरूलाई जानेर देवताहरूको उपकारका लागि दधिची मुनिले कृपापूर्वक हड्डी दान गर्नुभयो। हे महान भाग्यशाली, परापूर्व कालमा शिवीले परेवाको रक्षाका लागि भोकाएको बाजलाई आफ्नै अङ्गका मासुहरू दिनुभयो। यस भूमण्डलमा पहिले जिमूतवाहन नाम गरेका राजा थिए। तिनले पनि महात्मा गरुडका लागि आफ्नो जीवन नै दान गरिदिए। अरू तस्मात् दयालुना भाव्यं भूसुरेण विपस्सितः शुद्धे वर्षति देवस्तु किम शुद्धे न वर्षति किन्न दीपयते चन्द्र चाण्डालानां गृहे सतः तस्मादहं सुनिमेतां याचन्तीं न पुनः पुनः उद्धरिष्ये निजैः पुण्यैः पङ्कमानं च गां यथा इति पुत्रं निराकृत्य प्रतिजज्ञे महामतिः दत्तं महापुण्यं द्वादशी दिन सम्भवं सुनि गच्छ हरेर्धाम निर्धुताखिल कल्मषाम् तद्वाक्यात् सहसा भूप दिव्याभरणभूषिता विमुच्य देहं जीर्णं तु दिव्यरूपधरा शुभां। त्यसै कारणले विद्वान ब्राह्मणले दयालु भएर रहनुपर्दछ। के शुद्ध स्थानमा मात्रै मेघदेव वर्षन्छन् र होइन, अशुद्ध ठाउँमा पनि मेघ वर्षन्छन्? के चाण्डालहरूले अपवित्र घरमा चन्द्रमाले सदैव प्रकाशित, जस्तै चाण्डालहरूको अपवित्र घरमा चन्द्रमाले कहिले प्रकाश दिँदैनन् त? दिन्छन् त्यहाँ पनि। त्यसै कारणले हामीसँग बारम्बार याचना गर्ने भए कि यस कुकुरलाई म जसरी हिलामा भासिएको गाईको उद्धार गरिन्छ त्यसरी नै आफ्ना पुण्यले उद्धार गर्नेछु। यस्तो प्रकारले पुत्रलाई हप्काए। अब यसरी हप्काइसकेपछि पद्मनीतिले अब प्रतिज्ञा गरे, मैले वैशाख शुक्ल द्वादशीका दिन प्राप्त गरेको महापुण्य दिएँ अब तिमीलाई। हे कुकुर्नी, अब त्यसै पुण्यले समस्त पापहरू पखालिएकी भएर तिमी भगवान श्रीहरिको धाममा जाऊ। यसरी भने। अब ती पद्मनीतिका त्यस वाक्यले एकाएक ती कुकुर्नी जीर्ण शीर्ण भएको पुरानो शरीरलाई त्यागेर दिव्य आभूषणहरूले सुशोभित भएकी राम्री दिव्य रूप धारण गरेकी भइन्। अब के हुन्छ त अगाडि? यसरी दिव्य रूप धारण गरिसकेपछि शतादित्य प्रभा जाता सावित्री प्रतिमा यथा जगामामन्त्र्यतं विप्रं द्योतयन्ति दिशो दशः भोक्त्वा देवी महाभोगान् पश्चात् जाता महितले नरनारायणा देवा दुर्वसिन् नाम नामतः वैशाख शुद्ध द्वादश्याः प्रभावेण वराङ्गनाः देवानां च प्रिया जाता अप्सरस्त्वं च साम्ययौ।
श्रियद्योगी गम्यं हुतभुक् प्रकाशं वरं वरेण्यं परमार्थरूपं यत् प्राप्य सन्तोऽपि हि यान्ति मोहं तत् प्रापरूपं च सुनीह देवी पश्चात् स पद्मबन्धुर्हितं तिथिं पुण्यवर्धिनीं लोके प्रख्यापयामास मधुद्विट प्राणवल्लभाम्। जस्तो सावित्रीको प्रतिमा प्रकाशमय छ त्यस्तै सय सूर्यको समान प्रकाश भएकी भइन् अब ती कुकुरनी। ती पद्मनिधिसँग आज्ञा मागेर दशै दिशालाई प्रकाशित गर्दै स्वर्गतिर गइन्। अब ती स्वर्गमा उत्कृष्ट भोगहरूलाई भोगेर पछि भूतलमा नर नारायण देवताबाट उर्वशी नाम लिएर जन्मिन्। हेर्नुहोस् है, पहिली उर्वशी नै कुकुरनीको योनिमा रहेछ। वैशाख शुक्ल द्वादशीका प्रभावले अत्यन्त सुन्दरी भएकी ती स्त्री देवताहरूकी प्रिय भइन् र ती अप्सरा पनि बनिन्। अग्निको समान प्रकाशमय जुन रूप योगीहरूद्वारा गम्य छ, जो श्रेष्ठ छ, ग्रहण गर्न योग्य छ, परमार्थ रूप छ, जुन रूपलाई पाएर सन्तहरू पनि मुग्ध हुने गर्दछन्, त्यही दिव्य रूप ती कुकुरनीले पाइन्। यानि कि कुकुरनीले त्यो दिव्य रूपलाई प्राप्त गरिन्, स्त्रीले पाइन्। पछि ती पद्मबन्धुले भगवान मधुसूदनको प्राणवल्लभा लक्ष्मी झैँ प्यारी पुण्यहरूलाई अत्याधिक बढाउने वैशाख शुक्ल पक्षकी त्यस द्वादशी तिथिलाई लोकमा प्रख्यात प्रसिद्ध गराउँदा भए। कोटिन्दु सूर्य ग्रहणाधिकांशा समस्त पुण्याधिक पुण्य रूपा यज्ञै समस्तैरतिरिच्यमाना द्विजेन ख्याता भुवनत्रये छ। करोडौं सूर्य र चन्द्र ग्रहण भन्दा ज्यादा उत्तम, समस्त पुण्यहरू भन्दा पनि अधिक पुण्यहरू भएको, समस्त यज्ञहरू भन्दा पनि उत्तम मानिएको त्यो वैशाख मासको शुक्ल द्वादशीलाई तिनै लोकमा पद्मनिधि ब्राह्मणले विख्यात गराए। अब भनेसम्मका प्रसङ्ग आज हामीले वैशाख महात्म्यको 24 अध्यायमा उल्लेख गऱ्यौँ। अब भोलि अन्तिम अध्याय 25 अध्याय श्रवण गर्नेछौँ। भोलि अन्तिम 1 अध्याय मात्र रहेको छ। सबैको दिन मङ्गलमय बनोस्। मलाई बिदा दिनुहोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री हरि, जय श्री राधे।